नमस्कार, स्वागत अनि अभिवादन छ यहाँहरूलाई कार्यक्रम वाह क्या राम्रोमा। कविहरूको संलग्नता, उपस्थिति र प्रस्तुतिमा आयोजना हुने यो साहित्यको एउटा विशिष्ट कार्यक्रम वाह क्या राम्रो। यसमा कविको प्रस्तुति, अभिव्यक्ति यी कुराहरू समेटिने गर्दछन्। आज पनि त्यस्तै नै छ, तर त्यस्तोमा केही विशेष छ। हजुर, विशेष के सन्दर्भमा भने, भर्खरै मोती जयन्ती बितेको छ। मोती जसलाई नेपाली गजलको प्रणेताका रूपमा हामी चिन्ने गर्दछौँ, बहुआयामिक व्यक्तित्व रहेको छ मोतीराम भट्टको, तर गजलमा विशेष। र यतिखेर नेपाली साहित्यमै यदि भन्यो भने सबभन्दा व्यापकता, विशिष्टता र हरियाली पाएको विधा भनेको गजल हो। मलाई लाग्छ गजल हेरेर नेपालको साहित्य, नेपाली साहित्य अहिले कुन उचाइमा छ, कति गहिराईमा पुगेछ, कति फैलावट पाएको छ भन्ने कुरा हामीले अनुमान गर्न सक्दछौँ। यसैले सन्दर्भ, चर्चा, परिचर्चा, प्रस्तुति सारा आज गजलकै। र यो गजलको सन्दर्भमा पछिल्लो समय मात्र होइन, पछिल्लो समयभन्दा अलि अगाडिदेखि नै नेपाली गजललाई निकै उर्वर र व्यापकता दिँदै आउनुभएका एकजना व्यक्तित्व, गजलकार प्रदीप मैनाली आज एकमात्र गजलकार हुनुहुन्छ हामी माझ। प्रदीपजी, हजुर, धेरै धेरै स्वागत। नमस्कार। र प्रदीपजीको गजल प्रस्तुतिको कला नै विशिष्ट छ। र यो कला कहाँबाट आउँछ भने, जब आफ्ना शब्दहरूमा, अक्षरहरूमा कवि, गजलकार चुर्लुम्म डुबेको हुन्छ, वा ती शब्दहरूलाई आफ्नो मन प्राणमा उसले बसाएको हुन्छ, त्यसपछि त्यो प्रस्तुति र शब्द यसरी एकाकार भएर निस्किन्छ कि त्यसको प्रभाव नै अर्कै हुन जान्छ। त यो त एउटा पाटो छँदैछ, तर गजल भन्नासाथ हाम्रो नेपाली साहित्यमा भलै यो एउटा वाचन गरिने एउटा गजल म सुनाउँछु भनेर जसरी पनि भनिदिँदा हुने, जसरी पनि गुनगुनाए जस्तो गरिदिँदा हुने भनेर मानिँदै आएकोमा, हामीले गजल भनेर सुनेको, बुझेको, जानेको चाहिँ के भने, यो त एउटा गेय विधा हो, बडा सुन्दरतम। गायनले पनि एक एक शब्दलाई, त्यो भावको गहिराईलाई एकदमै उचित ढङ्गले, सुन्दर ढङ्गले प्रकट र प्रस्फुटित गरिदिने, सजाइदिने एउटा यो विधा पनि हो गजल। र पछिल्लो समयमा केही गायकहरू गजलमा समर्पित भएर गजललाई पनि उठाउँदै, आफू पनि उठ्दै हाम्रो मनमुटुमा बस्न थाल्नुभएको छ। र त्यस्ता गजल गायकहरूमध्ये एकजना विशिष्ट युवा गायक राज सागर, आज उहाँबाट हामीले केही गजल सुन्नेछौँ, जसमा मूलतः प्रदीपजीका गजलहरू हुनेछन्। तर गजलको कार्यक्रम छ, मोती जयन्तीलाई, मोतीलाई सम्झिँदै गरिने कार्यक्रम छ, अरू पनि केही होलान्। र राजजीलाई साथ दिन चाहिँ नि, जो तबलामा हुनुहुन्छ, शास्त्रीय सङ्गीतका एकदमै विशिष्ट हस्ती, गजल खास गरी तबला वादनका एकदमै महत्त्वपूर्ण वादक साधक अनन्त प्रजापति। यत्तिको भइसकेपछि त आज बडा म दोधारमा छु, वाचनबाट सुरु गरौँ कि गायनबाट सुरु गरौँ है। जेसुकै होस्, गजल भन्नासाथ हामीले हिन्दी उर्दूका गजलहरू पहिल्यैदेखि अलिकति बढी सुन्यौँ, र त्यसपछि हामी नेपालीमा पनि गजललाई माझ्ने, उजिल्याउने प्रयास गर्न थाल्यौँ। आज त गायनबाटै सुरु होस् र एउटा चाहिँ नि लौ न, उर्दू हिन्दीकै केही भए पनि हुन्छ जस्तो लाग्छ, आज चाहिँ त्यहाँबाट सुरु गरौँ राजजी। र यो हाम्रो पनि एक किसिमको लेखाइको आरम्भिक प्रयास हो। त एकजना हस्तिमल हस्ती भन्ने गजलकार छन्,
यी गजलकारको नाम चाहिँ नि कम सुनिएको छ, तर यिनको गजल चाहिँ नि जनजनले सुनेका छन्। जगजीत सिंहको आवाजमा प्यार का पहला खत लिखने में वक्त तो लगता है, मलाई लाग्छ यहाँबाट आज सुरु गरौँ। वक्त तो लगता है र एउटा मैले भन्नुपर्छ, नए परिन्दो भनेपछि बडा सुन्दर सुन्दर बाबु नानीहरू विद्यार्थी भाइ बहिनीहरू हाम्रा सामु हुनुहुन्छ। नए परिन्दो मलाई लाग्छ पर्याप्त गतिलो उडान उडिराख्नु भएको छ, अझ उड्न चाहिने उहाँहरूलाई आकाश जहिले पनि सानो सानो लागोस् त्यति उड्न सक्नुहोस् भन्ने कामना गर्दै म सामान्य परिचय दिन चाहन्छु। उहाँहरू कान्तिपुर इन्टरनेसनल कलेज बुद्धनगर काठमाडौँका छात्र छात्रा हुनुहुन्छ। उहाँहरूको पनि केही सिर्जनाहरू हामीले बिचबिचमा सुन्नेछौँ। धेरै धेरै स्वागत तपाईँहरूलाई पनि, तपाईँहरूको लागि पनि ताली। हजुर राजजी, प्यार का पहला खत लिखने में वक्त तो लगता है। प्यार का पहला खत लिखने में वक्त तो लगता है। नए नए परिंदों को उड़ने में वक्त तो लगता है। प्यार का पहला खत लिखने में वक्त तो लगता है। जिस्म की बात नहीं थी उनकी, दिल तक जा रहा था। जिस्म की बात नहीं थी उनके, दिल तक जाना था। क्या बात, जिस्म की बात नहीं थी उनके, दिल तक जाना था। करने में वक्त तो लगता है। लंबी दूरी तय करने में वक्त तो लगता है। प्यार का पहला खत लिखने वक्त तो लगता है। गाठे अगर लग जाए रिश्ते हो या डोरी, गाठे रिश्ते हो या डोरी। क्या बात, गाठे अगर लग जाए तो फिर रिश्ते हो या डोरी। लाख करे कोशिश खुलने में वक्त तो लगता है। लाख करे कोशिश खुलने में वक्त तो लगता है। प्यार का पहला खत लिखने में वक्त तो लगता है। वाह, प्यार का पहला खत लिखने में वक्त तो लगता है, नए परिंदों को उड़ने में वक्त तो लगता है। हाम्रो उडान सुरु मात्र भएको छ र आजको उडान का मूल परिंदा प्रदीप जी।
कता कता अर्कै पाराले सुरु गरे जस्तो लाग्यो मलाई। तपाईँको विचारमा एउटा गजल लेख्ने, गजलको अध्येता पनि, गजल सिद्धान्तको व्याख्याता पनि र सबभन्दा महत्त्वपूर्ण कुरा के भने सुन्दर गजलका रचयिता, यसरी यो बाटोबाट आउँदा तपाईँलाई कस्तो लाग्यो प्रदीपजी? हामीले फारसी हुँदै, उर्दू हुँदै, हिन्दी हुँदै नेपालीमा गजल आइपुगेको, हिन्दी र उर्दूमा चाहिँ सुन्नु कुनै नौलो कुरो भएन। त्यस अर्थमा चाहिँ मलाई सामान्य लाग्यो, सामान्य लाग्यो हजुर, अलिकति आनन्द पनि लाग्यो, एकदम आनन्द होइन, आनन्दित भएन हजुर। र हामी चाहिँ नै अब तपाईँका गजलहरूबाट केही बेर आनन्दित हुन चाहन्छौँ, तपाईँकै जुन वाचनको एउटा विशिष्ट प्रस्तुति छ। अब वाचनको प्रस्तुति चाहिँ यहाँ हुन्छ हुँदैन थाहा छैन, मैले कोसिस गर्नेछु। अहिले गजल नगाएको पनि 6-8 महिना हुन लाग्यो, त्यस कारण गजलतर्फ ध्यान नदिएको पनि होइन। अब यो परिन्दोको कुरा आयो हजुर, होइन, पखेटावालाहरूको, अनि 2-4 महिना नउड्दैमा उड्न त बिर्सिन्न होला, अलिकति अप्ठ्यारो त हुन्छ होला होइन, उडौँ उडौँ गजल सुरु हजुर कृपया। मैले पहिल्यै सुनाइसकेको एक शेर थियो, त्यहीबाट सुरु गरेँ। भनौँ के गरे, भनौँ के गरी सबैको पनि नबन्ने भयो कसैको पनि, नदेखाऊ भो जुगाको मुठो, नदेखाऊ भो जुगाको मुठो, जुगा नै त हो मकैको पनि, नदेखाऊ भो जुगाको मुठो, जुगा नै त हो मकैको पनि, खुसी बन्नुपर्छ बाजे सधैँ, खुसी बन्नुपर्छ बाजे सधैँ, खुसी नै त हो बजेको पनि, आहा आहा आहा, लहे लहे होइन, बजै पनि बुबा बित्नुभयो, बुबा बित्नुभयो झनै खोजियो, बुबा बित्नुभयो झनै खोजियो, बडो मान भयो झनैको पनि, नगई अस्पताल मलामी गए, नगई अस्पताल मलामी गए, नगई अस्पताल मलामी गए, म अन्तिम शेरमा छु, नगई अस्पताल मलामी गए, दुई अर्थ छन् कठैको पनि, धन्यवाद। दुई अर्थ छन् कठैको पनि, र यो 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 आहा उहु हाहा निकाल्दा निकाल्दै कठै निकालिदिने गजलकार प्रदीपको अर्थ चाहिँ अब जति खोजे पनि मलाई लाग्छ नयाँ नयाँ नित्य नूतन रूपमा चाहिँ नि फेला परिरहेको हुन्छ। र यो यसरी एउटा तहतमा सुनाएपछि एउटा त भएन तपाईँको जुन तरन्नुममा आओस्, प्रदीपजीको तरन्नुम सुरु गरेँ हजुर। यो मायाको गाँठो म बुझ्दैछु अहिले, मायाको गाँठो म बुझ्दैछु अहिले, हो यो मायाको गाँठो म बुझ्दैछु अहिले, अगालो कि पासो म बुझ्दैछु अहिले, गजब, अगालो कि पासो म बुझ्दैछु अहिले, यो मायाको गाँठो म बुझ्दैछु अहिले, यो मायाको गाँठो म बुझ्दैछु अहिले, अगालो कि पासो म बुझ्दैछु अहिले, म राजा भएको त्यसै होइन रहेछु, म राजा भएको त्यसै होइन रहेछु, म राजा भएको त्यसै होइन रहेछु, कहाँ पर
छ खाँचो म बुझ्दै छु अहिले, कहाँ पर्छ खाँचो म बुझ्दैछु अहिले, जहाँ टल्न खोज्छु त्यही प्वाल पर्छ, जहाँ टल्न खोज्छु त्यही प्वाल पर्छ, भगालो र टालो म बुझ्दैछु अहिले, कहानेर सिद्धिन्छ भर हुन्न रहेछ, कहानेर सिद्धिन्छ भर हुन्न रहेछ, जवानी रागो बुझ्दैछु अहिले। शानदार, कहाने रसी दिन्छ भर हुन्न रहेछ, जवानी रागो म बुझ्दैछु अहिले, यहाँ दाई गर्नेहरूकै छ चर्चा, म अन्तिम शेरमा छु, यहाँ दाई गर्नेहरूकै छ चर्चा, यहाँ दाई गर्नेहरूकै छ चर्चा, सधैँ चुप छ खाबो म बुझ्दैछु अहिले। शानदार, हस् नमस्कार। सधैँ चुप छ खाबो म बुझ्दैछु, चुप छ खाबो, चुप छ सधैँ चुप छ, यहाँ दाई गर्नेहरूकै छ चर्चा, चर्चा सधैँ चुप छ खाँबो खाँबो म बुझ्दैछु अहिले, मे है हाम्रो मेरो मातृभाषा मैथिली, त्यो खाँबोलाई चाहिँ मेह भन्छ, मियो होइन होइन, यता नेपालीमा मियो, अनि मियो बिना दाई हुँदैन भन्ने चाहिँ भन्दैछन्, यो पनि एउटा गजबको सन्दर्भ आएकोले चाहिँ मैले भनिदिइहालेँ, कपिल वस्तुतिर मियो चाहिँदो रहेनछ दाई गर्न, यस्तो बानी पर्ने कि त्यो गुरु आफै घुमेछ त्यो मियोसियो हुँदै हुन्न है, पहिलोचोटि हेर्दा अचम्म लागेको थियो, र जुन उखानहरू बनेका हुन्छन् त्यसलाई पनि फेल खुवाउने चलन व्यवहार हाम्रै देशमा छन्, एकदम शानदार। र मलाई चाहिँ अलिकति हाम्रा विद्यार्थी भाइ बहिनीहरूसँग कुरा गर्न मन लाग्यो भन्दा पनि उहाँहरूको सिर्जना पो केही सुनौँ कि जस्तो लाग्यो, किनकि सिर्जनाका त खानी नै हुन्छन् होइन, र मैले अघि अनौपचारिक रूपमा कुराकानी गर्दा यति मध्ये पनि पाँच छजना चाहिँ नि एकदमै निरन्तर केही न केही लेखिराख्ने चाहिँ हुनुहुन्छ, लौ न कोही आजको यस पोएम चाहिँ मेरो इङ्ग्लिसमा छ, अनि यो चाहिँ मेरो बाहिर बसिरहनु भएको मेरो दिदीको लागि छ होइन, सो यु आर माई कलरफुल ट्रे, बाबा मामु सेज आई वाज बर्न टु बी योर चाइल्डहुड फ्रेन्ड, Today, I want to rent you for being my forever friend. We are miles apart but always together by heart. Today, I'm not there to hug but promise to stick with you like a bed bug. Sharing tears throughout the years, it's the day to change the gear to the happy next year. We do share all the joy of our life. We do share all the joy of our life. You are my happy wife. Sharing every pain and gain, will forever stand with you even on a rain. I know I'm very annoying and copies everything you do. I know I'm very annoying and copies everything you do. It's because I want to be like you. I want to be at that art where you draw your life chart. I really want to be at that art where you draw your life chart. I might not say this every day, but you are my colorful tray. I might not say this every day, but you are my colorful tray. You are on my every prayer and will be with you even on your gray day. Growing up on the same ground, you standing with me on every up and down, you really deserve the crown. Crown for being the best sister in the world. You really deserve the crown. Crown for being the best sister in the world. I miss you. Sundar. ल गजब चाहिँ नि कुन हिसाबले पनि आज हामीले
हिन्दी गजलबाट कार्यक्रमलाई अगाडि बढायौँ, नेपाली कविताको कार्यक्रम, अङ्ग्रेजी पनि एउटा कविता आयो, र अझै कोही भाइ बहिनी कुनै सुनाउनुहुन्छ? मेरो आज कविताको शीर्षक रहेको छ म भिडको तारा। म भिडको तारा तिमी त जुन भयो प्रिय, म हो हल्ला तिमी त मिठो धुन भयो प्रिय। तिमी हर समस्याको हल भयो अनि म तिम्रो सम्झनाको तितो पल भएँ प्रिय। म त सस्तो छु यो बजारमा अचेल, म त सस्तो छु यो बजारमा अचेल, तिमी त महँगो सुन भयो प्रिय। म भिडको तारा तिमी त जुन भयो प्रिय, म हो हल्ला तिमी त मिठो धुन भयो प्रिय। म सबैलाई बिजाउने फुलको काँडा भएको छु, म सबैलाई बिजाउने फुलको काँडा भएको छु, तिमी त बगैँचामा फुलेको सुन्दर फुल भयो प्रिय, सुन्दरताको मूल भयो प्रिय। म भिडको तारा तिमी त जुन भयो प्रिय, म हो हल्ला तिमी त मिठो धुन भयो प्रिय। म काली माटी भए तिमी त सेतो चुन भयो प्रिय, म काली माटी भए तिमी त सेतो चुन भयो प्रिय। म त औँसीको रात जस्तो कालो भएको छु, म त औँसीको रात जस्तो कालो भएको छु, तिमी त पुर्णेको जुन भयो प्रिय। म भिडको तारा तिमी त जुन भयो प्रिय, म हो हल्ला तिमी त मिठो धुन भयो प्रिय। धन्यवाद। म हो हल्ला तिमी मिठो धुन भयो प्रिय, तर नयाँ परिन्दोको उडान चाहिँ नै मिठो छ, तर अलिकति माथि नै उड्ने हुनुपर्छ क्या। तिमी नै भयो, जे जे भयो भयो, म त काली माटी तिमी हो अलिकति होइन, किनकि तपाईँहरूलाई फलो गर्ने पनि होलान् फेरि तपाईँहरूभन्दा तलका, उनीहरूलाई पनि अलिकति आशाको सञ्चार गर्नु चाहिँ राम्रो है। हस्, धेरै धेरै धन्यवाद। अब एकचोटि गायनतिर आउँ। तपाईँको जुन गजलप्रतिको एउटा समर्पण छ, लगाव छ, निरन्तर यसलाई उठाउन आफ्नो गायकीले सम्पूर्ण संलग्नताले लागिर पर्नु भएको छ, कताबाट तपाईँलाई चाहिँ गजललाई, त्यसमा पनि अरू गजल त गाइराख्नु नै भएको छ, नेपाली गजललाई चाहिँ उठाउँ एउटा त्यो ठाउँ दिउँ भन्ने जस्तो कहाँबाट आयो यो विचार? नेपाली गीत सङ्गीतमा मैले करिबन 2 दशक बिताएँ। सुरुवाती चरणमा मैले लोकगीतबाट सुरु गरेको, आफै लेख्थेँ पनि, सत्यकला राईज्यूले गाउनु भएको ढडिया थापिदेऊ, साइला वर्षी थापिदेऊ, मैले सङ्गीत गरेको आफै लेखेको गीत, एउटा जमानामा 63-64 चलेको गीत थियो। त्यसपछि मान्डवी त्रिपाठीज्यूसँग यो मायाको रूपै हँसिलो भनेर दोहोरी गीतको चाहिँ पूर्वेली दोहोरी गीतको एल्बम निकालेँ, रञ्जना क्यास्ट कम्पनी। त्यसपछि 63 सालमा म रेडियो नेपालको आधुनिक गीत प्रतियोगितामा गएँ, आफ्नै सङ्गीत लिएर गएँ। त्यतिखेर मैले भोइस टेस्ट गरेँ, पास गरेँ, टप 10 पर्नेलाई भोइस टेस्ट पास भनेर सर्टिफिकेट पाइन्थ्यो। त्यसपछि 64 सालमा नेपाली तारा भन्ने रियालिटी सोमा गएँ, त्यसमा 4 भएँ म। त्यहाँबाट अथक प्रयास गर्दै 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 बिचमा आउँदैखेरि मेरो आदर्शको गायक भनेको नेपालमा नारायण गोपाल हुनुहुन्छ, उहाँका गीतहरू सुन्दै जाँदाखेरि मलाई यस्तो लाग्थ्यो कि यो एउटा स्वर्ण युग थियो, नारायण गोपालको युग। जतिखेर उहाँले सुगम सङ्गीत भनेर सुरुवात गर्नुभएको थियो, त्यसैलाई अरू व्यक्तिहरूले आधुनिक गीत भनेर ल्याइदिनु भयो, त्यहीँबाट यसको जुन गुण थियो, जुन यसको चाहिँ महत्त्व थियो आदि घटिगयो, किनकि सुगम सङ्गीत र आधुनिक गीत फरक चिज थियो। सही हो। मैले जहिले पनि भन्ने गर्छु, 2 गीतमा तुलना गर्ने गर्छु, एउटा प्रेमिकालाई हामीले प्रेम प्रस्ताव राख्दा लाग्छ मन हेरिरहौँ एकनाश तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, यो पनि एउटा प्रेम प्रस्ताव हो। यसैको ठाउँमा पोखिएर घामको झुल्का भरि सङ्गारमा तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है, फरक छ नि त साहित्यिक कला, धेरै छ, कहाँ हो कहाँ फरक छ, यहीँ आधुनिक गीत र सुगम सङ्गीत छुट्याउने ठाउँ यहीँ छ। यति राम्रो माधुर्यता हुँदाहुँदै पनि हाम्रो लेखनमा धेरै विकृतिहरू आयो, धेरै गीतको न्यूमा प्यारोडीहरू बन्न थाल्यो। गीत भनेको स्वर हाल्नुपर्छ, सङ्गीत गर्नुपर्छ, उफ्रिनुपर्छ, नाच्नुपर्छ भन्ने भयो, त्यो मैले मुखदर्शक भएर हेरिरहन पाएँ, सकिनँ।
त्यसै बिचमा मलाई गजलको अनाम मण्डली भन्ने एउटा गजलको कार्य संस्था छ, गजलको लागि चाहिँ समर्पित संस्था, हजुर, मेरो प्रिय मित्र घनश्याम पथिकलाई सम्झिन्छु, घनश्याम पथिक पथिक हजुर, उहाँलाई सम्झिन्छु, उहाँले मलाई चाहिँ त्यो कार्यक्रममा लिएर जानुहुन्थ्यो, त्यसपछि मलाई नेपालीमा पनि त गजल हुन्छ भन्ने कुरा थाहा भयो, त्यस पछाडि मैले गजल के हो भनेर बुझ्न थालेँ, मैले मेहदी हसन साहब सुन्न थालेँ, एकैचोटि मेहदी हसन, यो सबभन्दा महत्त्व, गजल बुझ्न थालेपछि सुनाइ कहाँबाट सुरु भयो भने मेहदी हसन साहब, मेहदी हसनबाट भन्नाले गजलको सगरमाथा भने पनि हुन्छ, मैले चाहिँ भन्ने थिएँ, यो गजलकारले चिन्ने नै त्यसरी नै होइन, त्यस पछाडि म त्यहाँभन्दा बाहिर जानै सकिनँ, यस्तो जादुमय शब्द, तीमाथि त्यति मिठासपूर्ण स्वर सङ्गीत, होइन, उहाँको आदर्श गजललाई गर्ने मोह, त्यस पछाडि मैले सोचेँ किन हामी पनि तिनटै विधालाई अगाडि बढाउन सक्दैनौँ त राम्ररी, गजल लेखनमा पनि उत्कृष्ट हुनुपर्छ, गायनमा पनि उत्कृष्ट हुनुपर्छ, सङ्गीत पक्षमा पनि उत्कृष्ट हुनुपर्छ, बिल्कुल, शास्त्रीय विधा भएको कारणले गर्दा शास्त्रीय सङ्गीतसँग तालमेल गरेर नजिक भएर जानुपर्ने चिज हो, यो भएको कारणले मैले गजललाई अगाडि बढाएँ, धेरैजना साथीहरूले भन्नुहुन्छ राजसागर चलन चल्तीको गीतहरू गाइदिँदै हुन्थ्यो, चलन चल्ती त यहीँबाट सुरु गर्नुपर्ने हो, मतलब धेरै गुरुहरूलाई अहिले के भन्ने गरेको छ भने विद्यार्थीलाई सारेगामा पदनिसा सिकाउनुभन्दा अगाडि साहित्य सिकाइदिनुहोस् भन्छु, आहा आहा, एकदम चाहिने कुरा भनेकै यही हो, कतिपय गायक सङ्गीतकारहरूले भन्ने गर्छन् होइन, पहिला म गीत सङ्गीतमा पनि थिएँ, अहिले चाहिँ म साहित्य, वा पहिला म साहित्यमा पनि थिएँ, अहिले गीत सङ्गीतमा आएको छु भन्नाले, दुइटै चाहिँ नि आपसमा भेट नहुने नदीका दुई किनारा जस्तो बुझाइ पनि थुप्रेको छ, एकदम सही, तर त्यो त हुन् होइन, धन्यवाद, यसै क्रममा प्रदीप सरले बहर भन्नु गैर बहर फेसबुकतिर झगडा गरेर त देखिरहन्थ्यो, यो बहर र गैर बहर भन्ने चिज, बहर त मैले मेहदी हसन साहबको गजलमा सुने, नेपालीमा पनि बहर आउन थाल्यो, भनेपछि नेपालीमा बहर कस्तो हुन्छ त भने मलाई क्युरियोसिटी भइरहेको हुन्थ्यो, मैले धेरै गजल भनेर गाएँ, पछिबाट प्रोड्युसरले भेटिसकेपछि मैले गाएको त गजलहरू त एउटा दुईवटा पर छ, सबै गजल होइन छन्, केही गजलहरू छन् मलाई भेटिसके पछाडि मैले मूल्याङ्कन गरेँ, आफूले मूल्याङ्कन गर्ने समय थियो, उहाँले दिनुभएको गजल मैले कोसिस गरिरहेछु, पढ्ने कुरा कति छन् भन्ने हिसाब छैन, पढ्ने कुरा कति छन् भन्ने हिसाब छैन, दोस्रो नखोलौँ, दोस्रो पढ्ने कुरा कति छन् कति छन् कति छन् कति छन् कति छन् पढ्ने कुरा कति छन् भन्ने हिसाब छैन, तिम्रो मुहार जस्तो तिम्रो अर्को किताब छैन, पढ्ने कुरा कति छन् कति छन् कति छन् तिम्रो मुहार जस्तो अर्को किताब छैन, क्या बात, जो प्रेम गर्छ सचा भगवान हो उही नै, भगवान हो उही नै, सुन्दर सुन्दर, जो प्रेम गर्छ सचा भगवान हो उही नै, भगवान हो उही नै, भगवान छोडी अन्त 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 अन्त, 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 अन्त
भगवान छोड़ी अंत मेरो झुकाव छैना तिम्रो मुहार जस्तो तिम्रो मुहार जस्तो अर्को किताब छैन पढ़ने कुरा कति छन् तिम्रो शरीर रोज्दा चुपचाप बस्नु कसरी चुपचाप बस्नु कसरी तिम्रो शरीर रोज्दा चुपचाप बस्नु कसरी चुपचाप बस्नु कसरी मेरो पनि त त्यस्तो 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 मेरो पनि त त्यस्तो बानी खराब छैन तिम्रो मुहार जस्तो तिम्रो मुहार जस्तो अर्को किताब छैन पढ्ने मुहार कति छन् शिर देखि पाउसम्म पूजा गर्यो न भन्नु पूजा गर्यो न भन्नु पाउसम्म पूजा गर्यो न भन्नु पूजा गर्यो न भन्नु कसरी म सम्झु मेरो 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 कसरी सम्झु मेरो जसमा लगाव छैन तिम्रो मुहार जस्तो तिम्रो मुहार जस्तो अर्को किताब छैन पढ्ने कुरा कति छन् बस यति ख्याल राखे फुल्ने छ जिन्दगीमा फुल्ने छ जिन्दगीमा बस यति ख्याल राखे बस यति ख्याल राखे फुल्ने छ जिन्दगीमा फुल्ने छ जिन्दगीमा काँडा बिना फुलेको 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 काँडा
बिना फुलेको अक्षर गुलाब तिम्रो हार जस्तो तिम्रो कति छन् पढ़ने कुरा कति छन् भन्ने हिसाब छैन तिम्रो मुहार जस्तो तिम्रो मुहार जस्तो अर्को पढ्ने कुरा कति छन् भन्ने हिसाब छैन तिम्रो मुहार जस्तो अर्को किताब छैन क्या प्रदीप त्यसै बोल्या छ त्यसै उज्यालो भएछ नेपाली शास्त्रीय सङ्गीतको जुन अहिले फलक छ त्यो बडा व्यापक बडा सुन्दर बडा लोभलाग्दो भएको छ युवाहरूमा सङ्गीतप्रति शास्त्रीय सङ्गीतप्रति एक किसिमको रुझान संलग्नता बढिरहेछ र त्यसमा चाहिँ धेरैजसो ठाउँमा तबलामा धाप मात्रै होइन कलाकारहरूलाई धाप मारिरहेको व्यक्तिको रूपमा पनि देखिने एकजना विशिष्ट व्यक्तित्व हो अनन्त प्रजापति गजब र भक्तपुरदेखि लाहानदेखि फेरि यत्र तत्र सर्वत्र हुनुहुन्छ के छ अब मैले यहाँ शास्त्रीय सङ्गीतको कुरा गरौँ यो सुगम सङ्गीतको कुरा गरौँ तपाईँ त शास्त्रीयमै बढी रमाउनुहुन्छ क्यार हजुर म सबै सङ्गीतमा रमाउँछु विशेष हो हजुर सङ्गीत सबै एउटै हो जस्तो लाग्छ मलाई तर शास्त्रीयमा रमाउँदा अरूमा रमाउन झन् सजिलो हुने हो हजुर अब शास्त्रीय सङ्गीत भनेको चाहिँ एउटा तपाईँ हरेक सङ्गीतको लागि चाहिँ त्यो बेस भनिन्छ नि आधार हो यसले चाहिँ हजुरको सङ्गीतमा कुनै पनि सङ्गीत तपाईँले गर्नुहुन्छ भने त्यसमा निखार ल्याउनको लागि त्यसमा अझ तपाईँलाई चाहिँ विशिष्टता योग्यता हासिल गर्नको लागि चाहिँ शास्त्रीय सङ्गीतले अझ मद्दत गर्छ पक्कै पनि र सङ्गीत भनेको स्वर तालको सङ्गम नै हो होइन शास्त्रीय सङ्गीत पनि त्यही हो त्यसमा हामीले शास्त्रबाट हामी ज्ञान पाउँछौँ कुनै पनि शास्त्र भनेको ज्ञानको लागि हो र त्यसलाई हामी प्र्याक्टिकल्ली ढाल्दाखेरि सुगम सङ्गीत होइन गजल अब आधुनिक सङ्गीत भन्नुभयो इभन लोक सङ्गीत माटो नै भइगयो जमिन नै भइगयो शास्त्रसँग मिसाएर लग्यो भने हाम्रो लोक पनि अझ बढी राम्रो अझ सुगन्धित होइन अझ राम्रो हुन्छ जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ गजल होइन शानदार यो मलाई एउटा अर्को पनि जिज्ञासा तपाईँसँग कुरा गरिरहेको बेलामा लाग्यो रिदम सेक्सन अब मादलको त एउटा विशिष्ट महत्त्व थियो बम्बईमा पनि नेपालीहरूले मादल बजाइदिँदा चाहिँ त्यो गीतलाई स्पेसल पारिदिन्थे तर तबला ढोलक भनेपछि अलिकति हातबाट पावरै नआउने भन्ने गुनासो चाहिँ धेरैको हुन्थ्यो तर पछिल्लो समयमा चाहिँ नि जसलाई देख्यो गजब गजब एकदम होइन ऊर्जाका साथ पावरका साथ पनि बाँकी टेक्निकहरू छँदैछन् मिठासहरू छँदैछन् त्यो आउन थालेछ र त्यसमा अनन्तजीलाई चाहिँ म चाहिँ व्यक्तिगत रूपमा झन् गजब देख्छु के हो पछिल्लो चरणमा कहाँबाट यो चाहिँ परिवर्तन आएको छ कि हाम्रो बुझाइ नै कमजोर थियो कतै अहिले विशेष गरी युवाहरूले चाहिँ के बुझ्न थालेको छ भन्दाखेरि कुनै पनि सङ्गीत गर्नको लागि सिक्न एकदमै जरुरी छ भन्ने कुरो अहिले धेरैले बुझ्न थाले पहिला हामी के गर्थ्यौँ भने सङ्गीत गर्दा गर्दै सङ्गीतज्ञ भन्थ्यौँ सिधै सङ्गीतमा गीतसँग बजाउने भजनमा बजाउने होइन अहिले चाहिँ के छ भने अब अहिलेको पिँढीमा चाहिँ उनीहरूको प्यारेन्ट्स अभिभावकहरूले नै सङ्गीत सिक्नलाई चाहिँ अभिप्रेरित गर्छन् मेरै कुरा गर्नुहुन्छ भने मैले चाहिँ तबला किन सिकेको भन्दाखेरि
गायन सिक्यो भने कहीँबाट पनि थाहा पाइन्छ, घरमा गाली खाइन्छ। ए र तबलाको त नाम कहीँ पनि आउँदैन, तबला वादकको नाम बजाउँदै सुने सक्यो। मेरो सङ्गीतमा चाहिँ गाउने बजाउने दुइटैमा एकदमै रहर हो। अनि मैले चाहिँ घरबाट लुक्नको लागि पनि तबला सिकेको। ओहो ल गजब है शानदार। मलाई आज आनन्दजीको कुराकानी पनि सुन्न पाइयो, बडा मजा लाग्यो। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पुगेका छौँ। मलाई लाग्छ एउटा विद्यार्थी भाइ बहिनीबाट एउटा सानो कवितांश त अझै जाओस्, यस्ता मिठा मिठा गजलहरू आइरहेछन् त्यस प्रसङ्गमा। म आज गजल भन्न गइरहेको छु, सुरु गरौँ है त। हजुर। तिम्रो मेरो जोडी देख्दा जल्छन् मान्छे कति कति, तिम्रो मेरो जोडी देख्दा जल्छन् मान्छे कति कति, भित्र भित्रै सकिएर बल्छन् मान्छे कति कति। प्रेमिल जोडी हामी निर्बद्ध रूपले चल्नुपर्छ, प्रेमिल जोडी हामी निर्बद्ध रूपले चल्नुपर्छ, षड्यन्त्रका चालहरू चल्छन् मान्छे कति कति, षड्यन्त्रका चालहरू चल्छन् मान्छे कति कति। मन्द मुस्कान छर्नु तिमी हँसिलो त्यो मुहारमा, मन्द मुस्कान छर्नु तिमी हँसिलो त्यो मुहारमा, हेर्नु छेउमा घायल भई ढल्छन् मान्छे कति कति, हेर्नु हेर्नु छेउमा घायल भई ढल्छन् मान्छे कति कति। रिस सबको शत्रु भन्छन् गर्नेलाई रिस गर्न देऊ, रिस सबको शत्रु भन्छन् गर्नेलाई रिस गर्न देऊ, आफ्नो रिस र द्वेषले गल्छन् मान्छे कति कति, आफ्नो रिस र द्वेषले गल्छन् मान्छे कति कति। हस् थ्याङ्क यू। राम्रो। अब यो गजल पनि आयो र हामी कार्यक्रमबाट बिट मार्ने मार्ने क्रममा पुगेछौँ, तर प्रदीपजीको एउटा गजल अझै जुन रूपमा सुनाउनुहोस्, तरन्नुममा सुनाउनुहोस्, तहतमा सुनाउनुहोस्। तहतमै सुनाउँछु। हजुर कृपया। एउटा हाम्रो विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ, अरू दर्शकहरू पनि हुनुहुन्छ, यो तरन्नुम र तहतको फरक चाहिँ अलिकति भनिदिनुहोस् न। तहत भनेको चाहिँ जेनरली वाचन गर्दाखेरि हुन्छ, तरन्नुम भनेको चाहिँ लयबद्ध हुन्छ, वाचन गरेर कविता जस्तो वाचन गरेर सुनाइने तहत हो, अनि अलिकति गायक जस्तो गाएर सुनाउन खोजिने चाहिँ नि तरन्नुम। हजुर। सम्बन्ध हरदम होस् भरोसाको, सम्बन्ध हरदम होस् भरोसाको, चुहिने भए के काम लोटाको, के काम लोटाको बाबा। सम्बन्ध हरदम होस् भरोसाको, चुहिने भए के काम लोटाको, कुन ठाउँ पुग्ने लक्ष्य हो मालिक, कुन ठाउँ पुग्ने लक्ष्य हो मालिक, कुन ठाउँ पुग्ने लक्ष्य हो मालिक, तानी रहेछौ फेर दौराको, धरती न हो सुन्नेमा अडिने, धरती न हो सुन्नेमा अडिने, धरती न हो सुन्नेमा अडिने, पर्छौ फेला एउटा न एउटाको, धरती न हो सुन्नेमा अडिने, हो धरती न हो पर्छौ सुन्नेमा अडिने, पर्छौ फेला एउटा न एउटाको, बग्नुस् निरन्तर बग्न चाहेमा, बग्नुस् निरन्तर औ बग्न चाहेमा, बग्नुस् निरन्तर बग्न चाहेमा, झन् शुद्ध पानी हुन्छ गङ्गाको। अनुहार झैँ मन देखिँदो हो त, अनुहार झैँ मन देखिँदो हो त, अनुहार झैँ मन देखिँदो हो त, को सामु पर्दो हो र ऐनाको। अनुहार झैँ मन देखिँदो हो त, को सामु पर्दो हो र ऐनाको, सागर हुँ भन्नेले बुझिराख्नुहोस्, सागर हुँ भन्नेले बुझिराख्नुहोस्, सागर हुँ भन्नेले बुझिराख्नुहोस्, पानी बिना के हुन्छ माछाको। ल
सागर हुँ भन्नेले बुझिराख्नुहोस्। पानी बिना के हुन्छ माछाको पस्छन् नयनमा यादका पुञ्ज, पस्छन् नयनमा यादका पुञ्ज, बिर्साइदिन्छन् याद वर्षाको। जोगाई राख्नुहोस् ओठको छाप, जोगाई राख्नुहोस् ओठको छाप, ओठको छाप जोगाई राख्नुहोस् ओठको छाप, जोगाई राख्नुहोस् ओठको छाप, जोगाई राख्नुहोस् ओठको छाप, पर्ला महँगो छाप औठाको। खुब रहेछ सजिलो, खुब रहेछ सजिलो ढाँट्नलाई झन्, खुब रहेछ सजिलो ढाँट्नलाई झन्, तपाईँलाई भन्दैछु खुब रहेछ सजिलो ढाँट्नलाई झन्, छन् भन्दिए भो कान भित्ताको। को भन्छ मन चाहिन्छ मायामा, को भन्छ मन चाहिन्छ मायामा, हेर्नुहोस् त क्या माया छ पैसाको। लरबर गरेको देख्छु छातीमा, लरबर गरेको देख्छु छातीमा, लरबर गरेको देख्छु छातीमा, क्या रहेछ हेर्नुहोस् भाग्यमालाको। धन्यवाद। क्या रहेछ हेर भाग्यमालाको, यत्तिको ताली पाउने गजलकार कवि प्रदीपलाई अहिले पनि मालाको भाग्यसँग चाहिँ ईर्ष्या रहेछ। ल हेर्नुहोस् जोस् सर, आजको कार्यक्रमबाट चाहिँ हामीले बिदा लिने बेला भइसकेको छ, तर मलाई लाग्छ यस्ता सुन्दर बुझाइ भएको स्वर भएका त अरू पनि होलान्, बुझाइ समेत भएका गायक राज सागर आज हुनुहुन्छ, अनन्त प्रजापति हुनुहुन्छ, उहाँहरूको सङ्गतको आनन्द हामीले पाइरहेछौँ, र प्रदीपजी मालाप्रति ईर्ष्यालु हुनुहुन्छ, अरू के प्रति ईर्ष्या प्रेम के व्यक्त गर्नुहुने हो, मलाई लाग्छ अझै हामीले केही सुन्नुपर्छ, अर्को श्रृङ्खलामा पनि यसलाई चाहिँ निरन्तर गरौँ जस्तो लाग्यो है। र सबभन्दा महत्त्वपूर्ण हाम्रो कान्तिपुर इन्टरनेसनल कलेज बुद्धनगर काठमाडौँका विद्यार्थी भाइ बहिनीहरू हामी माझ हुनुहुन्छ, यो कलेजको बारेमा पनि अलिकति जानौँ भन्ने इच्छा पनि थियो, के रहेछ त होइन। हामीसँग सन्तोष चौधरीजी हुनुहुन्छ यसको शिक्षक, उहाँसँग पनि केही कुरा सुनौला आजलाई भने, सम्पूर्ण कवि कलाकार विद्यार्थी भाइ बहिनीहरूका साथै आज म विशेष गरी हाम्रो नारायण भण्डारी सरको पनि म उल्लेख गर्न चाहन्छु, दिनेशजीको पनि चर्चा गर्न चाहन्छु, उहाँहरू समेत किनभने बडा बसेर कार्यक्रमलाई इन्जोय गरिराख्नु भएको छ लाइभली, त्यो आनन्द आएछ। फेरि अर्को श्रृङ्खलामा हामी यिनै सामग्रीहरूलाई वा यिनै व्यक्तित्वहरूका सामग्रीहरूलाई निरन्तरता दिनेछौँ। आजको वाह क्या राम्रोबाट उहाँहरू सबैसँग म धेर सबै समेत आजको वाह क्या राम्रोबाट उहाँहरू सबैसँगै म धीरेन्द्र प्रेमर्सी पनि बिदा चाहन्छु। नमस्कार।